नमस्कार राजा हामी यो प्रेस वार्ता गर्नुको मुख्य कारण हामी आज दार्जिलिङ सेन्ट्रल अफिसमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट आज हामीले यो प्रेस मार्फत सिङ्ला चियाबारी विषयले लिएर आज हामीले यो जानकारी गराउन चाहन्छौँ कि विशेष सिङ्ला कमान खोलिन्छ यो हुन्छ भनेर हामीले धेरै अगाडिदेखि नै सुन्यौँ र यसमा हामीले सिङ्ला कमान खोलिनुपर्छ भनेर हामीले धेरैपल्ट कुरा उठायौँ साथसाथै हामीले एएलसीलाई पनि लेखेर दिएको त्यति मात्रै नभएर हाम्रो लेबर मिनिस्टरसम्मलाई पनि हामीले लेखेर दिएको हो र त्यसको बादमा यो बगानमा यदि कमान खोल्दैन भने त्यहाँको श्रमिकहरूको लागि केही न केही चाहिँ सरकारले सहयोग गरेको हुनुपर्छ दिएको हुनुपर्छ भनेर हामीले कुरा राख्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो श्रमिकहरूको 711 श्रमिकले काम गर्छ सिङ्ला बगानमा र उहाँहरूको फाउलाई महिनामा 1500 गरेर जुन चाहिँ पाउने त्यो पनि पास भइसकेको छ र त्यो पैसा पाउने बेलामा हठात एउटा मात्रै श्रमिक सङ्गठन जो चाहिँ डिटिपिएलयू भनिन्छ विमल गुरुङको र उहाँहरूले सिलगढीतिर लुकी लुकी मालिकसँग मिटिङ गरेर सरकारलाई पनि थाहा छैन कुनै युनियनलाई पनि थाहा छैन र यो बगान खोल्ने भनेर चाहिँ एउटा अफवा आयो र हामीले भन्यौँ बगान कसरी खोल्छ यो त धेरै बन्द भएको 1.5 वर्ष 2 वर्ष जस्तो भयो र बगान खोल्छ भने ट्राइपटे टक गरेर खोल्नुपर्छ भनेर हामीले 2 तारिकको दिन एएलसी दार्जिलिङ सदर थाना डिटिए मालिकहरूलाई पनि हामीले यो 2 तारिकको दिन चिठी पठायौँ र चिठी पठाइसकेपछि पनि उहाँहरूले हामीलाई कुनै प्रकारको जानकारी नदिकन 6 तारिकदेखि बगान खोल्ने एउटा उहाँहरूले निर्देश गर्यो र बगान खोल्नुमा हामीलाई कुनै आपत्ति थिएन हामीलाई कुनै गुनासो पनि थिएन हामीलाई बोलाएन ठिकै हो नबोलाएको बोलाएन हामीले त्यसमा पनि हामीले आपत्ति जनाएको होइनौँ तर हाम्रो भन्नु के हो भने 711 जब त्यहाँ काम गर्छ भने 711 काम पाएको हुनुपर्छ अनि त्यति मात्र होइन त्यो जति दिन बन्द भयो त्यो बन्द भएको भित्रको पैसा चाहिँ के हुन्छ त हाम्रो श्रमिकले के पाउँछ त्यो विषयमा चाहिँ ट्राइपार्टिट मिटिङ गरेको हुनुपर्छ भनेको चाहिँ हामीले चाहिँ त्यो भन्नु खोजेको हो नि त तर आज सुन्दैछौँ 360 होइन 360 लिएर मात्रै बगान चलाउने भनेर चाहिँ जुन चाहिँ त्यहाँको मालिक त्यहाँको म्यानेजमेन्टले भन्दैछ र यसको निम्ति चाहिँ आज त्यहाँतिर झमेला चल्दैछ र हाम्रो भनाइ हाम्रो एकदम सिधा छ हाम्रो कुरा हामीले जुन प्रकारले हामीले भनेको थियौँ सरकारलाई पनि जनाइसकेको छौँ हामीले कि यो बगान मालिक त त्यहाँको एउटा मालिक त गभर्मेन्ट हो नि त पश्चिम बङ्गाल सरकारै हो मालिक लिजमा मात्रै लिएको मालिकले र मालिकले जुन प्रकारले आज यस्तो खालको धलिमली गर्नु त भएन नि त हाम्रो श्रमिकहरूलाई आज 350 लाउँछु पहिला पनि लोया कम्पनीको पनि तपाईँले हेर्नुहोस् श्रीद्वारिका त्यहाँनिर 600 लेबर थियो 250 लाएर खोलायो धोत्रे कलेज भेलीमा पनि त्यस्तै प्रकारले यही डिटिपिएलयू सुरज सुब्बारू नै हुनुहुन्थ्यो त्यति बेला पनि उहाँहरूले त्यहाँनिर 15% लेबर छटाइ गर्ने 24 किस्तीमा मिलाउने यस्तो प्रकारले मालिकबाट पैसा खाएर कमिसन खाएर त्यहाँको 15% लेबर छटाइ गर्छु भन्दाखेरि चाहिँ धोत्रे कलेज भेली पनि बन्द भएको र त्यस्तो चाहिँ नहोस् यो रङ्गलीहरू खोलियो यो अहिले कलेज भेली खोलियो जतिवटा पनि बगानहरू खोलियो तपाईँले देख्नुभयो त ट्राइपार्टिट मिटिङ भयो नि त हौ सिलगढीमा तर यो चाहिँ होटेलमा सिलगढीतिर मिटिङ गरेर लुकी लुकी सुरज सुब्बाले मिटिङ गरेको हो नि त्यो चाहिँ र आज सिङ्लावासीलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ तपाईँलाई पनि हामी निवेदन गर्छौँ तपाईँहरूले पनि मान्छे चिन्नुपर्छ तपाईँले चिन्नुपर्ने हो नि त आयुसँग पनि अब तपाईँले मान्छे नचिनेको कारणले यस्तो भएको डिटिपिएलयू भनिसक्यो सुरज सुब्बाहरूले के चाहिँ गर्यो 2007 लिएर 2017 के गरेको छ तपाईँलाई थाहा छ त सबै कुरो सक्यो त कमान किनारले अझै पनि यसकै पछि लाग्नु तपाईँहरू यस्तोको पछाडि कमिसन खोर सबै फौलाइको पैसादेखि लिएर के चाहिँ खाएन यिनीहरूले लु भन्नुहोस् त आज यति मात्र होइन लेबरले पाउने जुन चाहिँ चियापत्ती बिक्री भएर प्रत्येक बगानबाट जति पनि बाहिर चिया जान्छ त्यसको 1 केजी चियापत्ती बिक्री भएको पैसा $1
राखिदिएको हुन्छ जुन चाहिँ एफलो भनेर चाहिँ दार्जिलिङमा आउँछ 2008 देखिको 2012 सम्मको त्यसको त्यति बेलाको हाम्रो धनचुले भन्ने म्यानेजर मारेमको म्यानेजर हुन्थ्यो प्रेसिडेन्ट सेक्रेटरी हुन्थ्यो सुरज सुब्बा त्यति बेला पनि धलिमली गरेर पैसा खाने पो तिनीहरू त आज श्रमिकको सबै खाइसक्यो यिनीहरूले सबै सके त अझै पनि मान्छे नचिन्नु तपाईँहरूले त्यो कारणले गर्दामा जुन प्रकारले यहाँनिर झमेला हुँदैछ 711 जो लेबरको त्यहाँको स्ट्यान्ड छ त्यो 711 जनाले पाएको हुनुपर्छ अनि जति पनि हाम्रो श्रमिकहरूले त्यहाँनिर गुमाएको छ जे जे छ त्यो पैसा पनि दिएको हुनुपर्छ त किनभने त्यहाँनिर रहेको छ नि त अनि भाउलाई पास भएको चाहिँ वन चाहिँ कसले गरेको यो चाहिँ खोजी निदा गर्नुपर्छ अनि सरकारले पनि यो भाउलाई रोक्नेलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ त र आज न एलसीलाई थाहा छ न जोइन्ट लेबर कमिसन जिएलसीलाई थाहा छ न सरकारलाई थाहा छ न युनियनलाई थाहा छ त्यहाँ के एउटा पार्टीको मात्रै वर्चस्व छ के यो 2007 हो यो त 2022 आइसक्यो त आज त यहाँनिर त गणतन्त्र फर्केर पो आएको छ कि सिङ्गलामा चाहिँ गणतन्त्र फर्काएको छैन अझै विमल गुरुङले विमल गुरुङै यहाँको राजा विमल गुरुङलाई हामी राजा मान्नुपर्ने कहिलेसम्म हामी यस्तो प्रकारले बस्नु कमानको मान्छे के चाहिँ गरिदिएको छ विमल गुरुङले सबै सकिदियो त हाम्रो त्यो कारणले गर्दामा हामी यहाँबाट मालिक पक्षलाई पनि भन्छौँ तपाईँहरूले चाँडोभन्दा चाँडो एलसीलाई जनाएर एउटा दार्जिलिङ एलसीमा एउटा मिटिङ गर्नुपर्छ ट्राइपार्टिट मिटिङ जबसम्म ट्राइपार्टिट मिटिङ हुँदैन तबसम्म यो झमेला नै हुन्छ किनभने हामीले भन्दैछौँ 711 त्यहाँको श्रमिकहरू छ उहाँहरूले सबैले काम पाउनु पऱ्यो नि त सबैको चुला जल्नुपर्छ यहाँ आफ्नो मान्छे चेप्ने श्रीद्वारिकामा पनि त्यस्तै भएको र यो कारणले गर्दामा जुन प्रकारले रङ्गली रङ्गलियाट खोलियो हिजो त्यसको एउटा मिटिङ बस्यो होइन रिभ्यू मिटिङ भयो अब धोत कलेज भेली खोलेको छ त्यसको पनि एउटा रिभ्यू मिटिङ हुँदैछ ट्राइपार्टाइट मिटिङ भएर खोलेको चाहिँ सबैलाई थाहा भएको हुन्छ सरकारलाई पनि थाहा हुन्छ भोलिको दिन कसैलाई पनि पक्रिन सक्छौँ नि त यो त कमिसन खाएर सुटक्कै तल सुरज सुब्बाले मिनाएर लिएको हो नि त हौ त्यसले गर्दामा चाहिँ सबै सचेत हुनुपर्छ सबै सक्यो कमानको ग्यास सिलिन्डरदेखि लिएर के चाहिँ खाएन सुरज सुब्बाले अझै पनि सुरज सुब्बाकै कुरा सुन्नुहुन्छ त्यो कारणले गर्दामा अझैसम्म पनि विमल गुरुङलाई लिडर मान्नुहुन्छ भने हाम्रो भन्नु केही छैन सुरज सुब्बालाई लिडर मान्नुहुन्छ भने पनि हाम्रो भन्नु चाहिँ केही छैन है किनभने हामीले चाहिँ श्रमिकको निम्ति श्रमिकको दुःखको निम्ति श्रमिकले भोगेको जति पनि समस्याहरू छ त्यो विषयले लिएर चाहिँ हामी काम गर्नुलाई चाहिँ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन गरेको हो हामी भात खानुलाई गाडीमा चढ्नुलाई आफू पैसा कमाउनु मोज मस्ती गर्नु लागि चाहिँ हामीले ट्रेड युनियन गरेको होइन ट्रेड युनियन चाहिँ मनबाट गर्नुपर्छ मालिकको चम्चागिरी गरेर मालिकले दिएको पैसाले भात खाएर चाहिँ ट्रेड युनियन गर्नु हुँदैन साथीहरूले पनि बुझ्नुपर्छ अनि अन्य पार्टीहरू पनि छ दार्जिलिङमा अन्य पार्टीको ट्रेड युनियन पनि छ यति बेला सबैजना अगाडि आएर बोल्नुपर्छ त हौ बोल्नु हुँदैन त तपाईँहरू खालि इलेक्सनको टाइममा हाम्रो श्रमिकको अगाडि घरमा गएर भोट माग्नु मात्रै हो होइन त्यो कारणले गर्दामा श्रमिकलाई परेको ठाउँमा सबै एकजुट हुनुपर्छ आउनुपर्छ तपाईँहरू पनि अगाडि आएर बोलेको हुनुपर्छ यो सिङ्गला कमानमा 711 श्रमिकले काम गर्छ आज कहाँबाट 350-360 जनालाई मात्रै काम दिन्छु भन्दैछ कहाँबाट आउँदैछ यो पारिक साहब भन्ने यो झा साहब होला यस्तो खालके आज कहाँबाट आउँदैछ उहाँहरूलाई कसले दिँदैछ उहाँहरूलाई यस्तो खालके आज यस्तो खालके उहाँहरूलाई आठ कहाँबाट आउँदैछ उहाँहरूको भन्नुहोस् त यो हाम्रै मान्छेले गर्दामा हाम्रै मान्छेहरूले बोकेर हिँडेको कारणले हाम्रै मान्छेहरूले यति पैसामा बिक्री भएको कारणले चाहिँ आज यस्तो हुँदैछ त्यो कारणले गर्दामा हामी यहाँबाट मालिक पक्षलाई पनि भन्छौँ साथसाथै एलसीलाई पनि यहाँबाट हामीले चिठी दिएको छौँ अस्ति नै चिठी दिएको छौँ त्यो चिठीको आधारमा पनि हाम्रो दार्जिलिङ एलसीले पनि खै गरेको हुनुपर्छ र डिटिएले पनि यो विषयमा चाहिँ कान थाप्नुपर्छ डिटिएले पनि यो विषयलाई लिएर हामीले डिटेललाई पनि पत्रचार गरेको डिटेलले पनि हामीलाई खबर नदिकन नै उहाँ पनि गएर मिटिङ बसेको डिटेको पनि त्यो कारणले गर्दामा यो सम्पूर्ण जति पनि जे पनि झमेला हुन्छ भने डिटिए र सुरज सुब्बाले चाहिँ यसको जिम्मेवारी लिएर चाहिँ काम गरेको हुनुपर्छ अनि 711 लेबरले नै त्यहाँ काम पाएको हुनुपर्छ सबैलाई चाहिँ हाम्रो भन्नु अरू केही छैन हाम्रो भनाइ यति नै हो दाजु विशेष एउटा कुरा के अरे तपाईँले भन्नुभयो सम्पूर्ण पार्टीका है इन्डिभिजुअल मिलेर होइन श्रमिक सङ्गठन मिलेर खोलेको भन्ने भनाइ छ यहाँनिर तपाईँले आरोप विमल पन्थीले मात्र खोलेको भन्ने भनाइ छ अब यो खोल्नु खोलेको त लगभग हप्ता दिन भन्ने बढी भइसक्यो यतिकै दिनसम्म तपाईँहरूले किन यो प्रश्न उठाउनु भएन अनि हामीलाई जान्नमा आइरहेको छ यहाँनिर तपाईँको के अरे मिलन प्रधानज्यूको पनि त्यहाँनिर उपस्थिति थियो अरे भन्ने पनि भनाइ छ अनि अब यो समस्याहरू नै देखा पर्छ भनेर तपाईँले पर्खिनु भएको हो कि यो पनि अलिकति स्पष्ट गर्नु यो चाहिँ के भनेदेखिलाई हामीले यो समस्या
उत्पन्न हुन्छ भनेर पर्खेको होइनौँ र हाम्रो भनाइ चाहिँ के हो भनेदेखि हामीले पहिल्यै हामीले 2 तारिकको दिन नै चिठी दिएको हौँ कि यहाँनिर एउटा मात्रै ट्रेड युनियन छैन एउटा मात्रै पार्टी छैन यहाँनिर विभिन्न रङ छ विभिन्न प्रकारको पार्टीहरू छ विभिन्न प्रकारको ट्रेड युनियन छ र सबैलाई बोलाएर ट्राइपार्टाइट मिटिङ गर्नुपर्छ भनेर हामीले त 2 तारिकको दिन नै चिठी दिएको हो नि त अनि हामीले किन डिस्टर्ब गऱ्यौँ न कमन खोल्दाखेरि भनेदेखिलाई हामीले कमन खोलिँदैछ भनेदेखि हामीले किन डिस्टर्ब गर्नु राम्रै हो नि त कमन खोल्छ भने ठिकै छ खोलोस् भनेको हो नि त तर आज आएर 360 जनाले मात्रै पाउँछ भन्दा त्यो त राम्रो भएन त्यो कारणले गर्दामा चाहिँ यो 360 जनाको चाहिँ हामीले विरोध गरेको 711 जनालाई नै काम दिएको हुनुपर्छ किनभने एब्सेन्टिजम हुँदाखेरि 500-550 चाहिँ सिङ्ला कमानमा चाहिँ त्यहाँको लेबरहरूले चाहिँ हाजिरा दिएको हो नि त आएको हो नि त कमानमा आउँथ्यो नि त त्यहाँको लेबरहरू त्यसले गर्दामा 711 जना छ त्यहाँको लेबर स्ट्यान्ड उहाँहरूले सबैले काम पाएको हुनुपर्छ भन्ने हाम्रो यो चाहिँ हाम्रो भनाइ तपाईँले चिठी पत्रचार गरे भन्नुभयो त्यसको उहाँ के अरे चिठी तपाईँले पठाइसकेपछि उहाँबाट कुनै प्रकारको रिप्लाई आएन हामीलाई एउटा रिप्लाई आयो नोटिस भनेर आयो यो चाहिँ के भन्यो भनेदेखिलाई त हामीले चाहिँ त्यहाँनिर चाहिँ फुल्ली हाम्रो बगान चाहिँ बन्द गरेको थिएनौँ र हामीले चाहिँ एउटा होइन नोटिस मात्रै गरेको थियौँ र त्यो भएर चाहिँ हामीले यो बगान ओपन गरेको हो भनेर चाहिँ एउटा हामीलाई चिठी चाहिँ आएको छ तर त्यो चाहिँ हामीलाई चाहिँ बगान खोलिसकेर आयो नि त फेरि हामीलाई त बगान नखोली आउनु पर्ने हो नि त यो चिठी उहाँहरूले हामीसँग लुकाएको छ नि त्यो कुराहरू होइन त्यो कारणले गर्दामा चाहिँ हाम्रो भनाइ मैले अहिले पनि भने त्यहाँको सबै 711 जना श्रमिकले काम पाएको हुनुपर्छ यदि पाउँदैन भनेदेखि त्यसको जिम्मेवारी सुरज सुब्बा अनि त्यहाँको मालिक त्यहाँको म्यानेजमेन्ट पक्षले लिएको हुनुपर्छ हाम्रो भनाइ त्यति नै हो